नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। अन्ततः नेपाल कम्युनिस्ट पार्टी एमाले र जनता समाजवादी पार्टी फुटे। निर्वाचन आयोगमा दुवै पार्टीबाट फुटेकाहरूले अलग दल दर्ताका लागि दिएको निवेदनमा शनाखत भइसकेसँगै दल दर्ताको प्रमाणपत्र दिएको छ। सरकारले संसद छलेर जारी गराएको अध्यादेशका कारण दल विभाजन अपेक्षाकृत सहज बनेको हो। पूर्ववर्ती सरकारकै पद चिन्ह अनुसरण गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले दल विभाजन सहज हुने गरी अध्यादेश मार्फत ऐन संशोधन गराएको थियो। विभाजन त समाजवादी जनता समाजवादी पार्टी र नेकपा एमाले दुवै भएको, तर एमालेका नेताले जस्तो को होलो समाजवादीका नेताहरूले मचाएनन्। सँगै मिलेर बस्न नसके पनि राजी खुसी नै आफ्नो बाटो लाग्ने सुझबुझ सजपाका नेताहरूले देखाए। अर्थात् एमालेको तुलनामा सजपाका नेताहरू धेरै परिपक्व र लोकतान्त्रिक साबित पनि भए। जे होस्, यति बेला एमाले फुटेसँगै नेकपा भन्दा नि एकीकृत समाजवादी पार्टी बनिसकेको छ। आज हामी यही पार्टीका सम्बन्धमा कुराकानी गर्दैछौँ। हामीसँग एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी हुनुहुन्छ। मेटमणिजी, यहाँलाई स्वागत छ। हजुर, नमस्ते। आराम हुनुहुन्छ? ठिक छ। यति बेला एमाले फुटेकोमा दुखी हुनुहुन्छ कि नयाँ पार्टी दर्ता भएकोमा खुसी हुनुहुन्छ? नेकपा एमाले विभाजन भयो। अब यसका ब्याकलजिकहरू त धेरै पटक म यही स्टुडियोमै आएर बोलिसकेको छु। भन्नाले पार्टीको अध्यक्ष केपी ओलीले पार्टी विभाजन गर्ने पक्षमा अथवा नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जन गर्ने बाटोमा लगिसकेका थिए। कुनै पनि हालतमा विसर्जन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेका थिए र आज हामीले विसर्जन हुन थालेको नेपालको कम्युनिस्ट आन्दोलनलाई फेरि पुनर्स्थापित गरेका छौँ, पुनर्जागरण गरेका छौँ। त्यो कारणले एमाले विभाजन हुने कुरा बेठिक हो, तर विसर्जन हुन थालेको नेकपा एमालेलाई फेरि पनि नेपालको कम्युनिस्ट आन्दोलनप्रति आस्था राख्ने धेरै मान्छेहरूको जुन इच्छा चाहना एकीकृत समाजवादी पार्टीले गर्न सक्ने क्षमता ल्याकेट सक्षमता देखाएको कारणले यस बारेमा म धेरै खुसी छु। जस्तो यहाँले अब विसर्जनतर्फ गएको पार्टीलाई हामीले ल्यायौँ त भन्नुभयो, तर अब यो करिब 5 महिनासम्म चलेको एमालेको आन्तरिक किचल हो। तर माधव नेपालले जुन शक्तिका साथ पार्टी विभाजन गर्नुहोला भन्ने थियो त्यो त देखिएन नि। होइन, त्यो त पछि देखिन्छ नि। एकै दिन एउटै धक्का एउटै घुम्तीमा सबै कहाँ देखिन्छ। बल्ल सुरुवात त भएको छ। एकै पटकमा सबै पहाड त खसिहाल्दैन नि त। बिहानीले दिउँसोको समग्र दिनको चित्रण गर्छ भन्छ क्या, त्यसैले यो बिहानी चाहिँ सुखद भएन कि? होइन, लाखौँ माइलको दूरी त एउटै पाइलाबाटै सुरु हुन्छ नि त। भनेपछि भविष्य सुनौलो छ भन्ने हो। भविष्य सुनौलो सुनिश्चित र नेपालको कम्युनिस्ट आन्दोलनलाई सुरक्षित गर्ने ठाउँमा हामी पुगेका छौँ। भनेपछि यहाँहरूलाई विभाजन चाहिँ निकै कमजोर साङ्गठनिक शक्तिका साथ भएको हो भन्ने चाहिँ कति नै लाग्दैन? छैन, सत्य कुरा सुरुमा थोरै नै हुन्छ। संसारभरि आगो लगाउन सक्ने क्षमता सलाइको काँटीको टुप्पोको वेट हेर्नुहोस्, त्यसको आकार हेर्नुहोस्। र 6 सालमा कम्युनिस्ट पार्टी बन्दै गरेर नेपालमा बन्न नसकेर भारतको एउटा कलकत्ताको एउटा बङ्गालीको घरमा भएको थियो। त्यो पनि त थाहा छ नि त। त्यसैले सत्य कुरा, असल कुरा, राम्रा कुरा पनि सानो थोरै चिजबाट, थोरै स्पेसबाट, थोरै आकारबाट नै सुरु हुन्छ। एकै पटक ठुलो पहाडकै आकार जस्तो, हिमालकै आकार जस्तो राम्रो र असल त्यो सुरुवात हुँदैन। अब तर यहाँले यसो भन्दै गर्दा हिजोको दिनमा यहाँहरूसँगै हुनुभएका, अझ भनौँ यहाँहरूभन्दा अझ कट्टर आलोचकको रूपमा केपी ओलीका विरुद्ध देखिनुभएका व्यक्तिहरू आज मध्यमार्गी हुँदै धारै परिवर्तन गरेर उतैको धारमा बगिसक्नुभयो। गोला, बम, बारुद, बन्दुक पट्किरहेको बेला, विस्फोट भइरहेको बेला, जसले 15 वर्ष, 20 वर्ष, 50 वर्षको आफ्नो सुनौलो भविष्य हेरिरहेको हुन्छ,
त्यस्ता व्यक्तिहरू मात्रै गोला बम बारुदसँग पोथेजोरी खेलेर रेड जोनमा सतीसाल जस्तै ठिङ्ग उभिन सक्छ। जो पायो त्यो रिस्क जोन अथवा रिस्क वहन गर्न सक्दैन। अब उहाँहरूले सोच्नुभयो होला, अब यो उमेर 60, 65, 70 वर्ष पुगिसकेका छौँ, किन अप्ठ्यारो मोल्ने, किन दुःख भोग्ने, किन पहाड चढ्ने, किन नदी नालाहरू क्रस गर्ने, अनावश्यक तनाव किन लिने? सम्भवतः त्यस्तो मनोविज्ञानले पनि काम गरेको हुनसक्छ। त्यो मात्रै हो कि हिजोको दिनमा यहाँहरूको पार्टी फुट्दा वामदेवको अवस्था जस्तो बनिएको थियो र त्यो वामदेवकै गुटमा बसेर आइसक्नुभएका नेताहरू पनि कतिपय त्यहाँ हुनुहुन्छ। त्यस कारणले अब हिजो पनि चेतेको हो, त्यो पाठ चाहिँ उहाँले सिक्नुभएको हो कि होइन? उहाँहरूको पोलिटिकल सिनियरिटीको विषयमा एनालाइसिस गर्ने क्षमता, सक्षमता निकै कमजोर देखियो। अब हामीले बृहत कम्युनिस्ट पार्टी निर्माण गर्ने ठाउँमा पुग्दैछौँ। मुलुकको सबैभन्दा लार्जेस्ट पार्टी बनेर फेरि पनि कम्युनिस्ट आन्दोलनलाई अब ठुलो पार्टी बनाउने ठाउँमा हामी त्यो प्लानको साथ अगाडि बढेका छौँ। उहाँहरूले झलझल्ती के देख्नुहुन्छ भने 54 सालमा एमालेबाट वामदेव निस्किँदाको कुरा हो, अथवा नेपाली काङ्ग्रेसबाट शेरबहादुर देउपा निस्किँदाको कुरा हो। उहाँहरूले त्यो मात्रै देख्नुहुन्छ। तर त्यतिखेर हेर्ने भने नि त्यतिखेर त 40% लिएर जानुभएको, अहिले तपाईँ त 20% मात्रै होइन। त्यसले अर्थ होइन, कहाँ होला? 20% त थ्रेसहोल्ड हो नि। अहिले त 193 को लगभग 56 जना त हाम्रो शनाखत भइसकेको छ। त्यसपछि बाँकी 4 जना साथीहरू हुन्छ भनेपछि निकै ठुलो सङ्ख्या हो। 30+ को सङ्ख्या छ, पर्सेन्टको सङ्ख्या छ। तर असल र राम्रो कुरा स्थापित गर्नको लागि, सुरुवात गर्नको लागि सङ्ख्याले ठुलो अर्थ राख्दैन। महत्त्व के राख्छ भने इस्युले, मुद्दाले, दृष्टिकोणले, चिन्तनले ठुलो महत्त्व राख्छ। आज हामी नेकपा एमाले हुँदा जनताको बिचमा के भन्न जाने, निर्वाचनमा हामीले भोट दिनुहोस् भन्न जाने हामी ल्याकेट क्षमता राख्छौँ, अथवा सरकार बनाउनको लागि जनताहरूसँग आह्वान गर्नको लागि फेरि पनि हामी भन्न सक्ने नैतिक आधार छ। त्यसपछि कम्युनिस्ट आन्दोलनलाई सक्नको लागि, समाप्त गर्नको लागि, विसर्जन गरिदिनको लागि यो महाकाली नदी अथवा राप्ती नदी गण्डकी कोसीमा पुरा विसर्जन गरिदिनको लागि कम्युनिस्ट पार्टीलाई भोट देऊ भन्न जाने त्यो रहन्छ भनेपछि एकीकृत समाजवादीबाट चाहिँ अब सजिलो भयो, धेरै सजिलो भयो नि त। प्रतिनिधि सभा 2 पटक भङ्ग गरेको कुरा भन्न पाइयो, जस्टिफाई हामीले गर्ने ठाउँ भयो। नेपालको कम्युनिस्ट आन्दोलन आपसे आप स्वाहा, आपसे आप समाप्त हुने, विसर्जन हुने ठाउँमा पुगिसकेको होइन। अब हामी नेपालीहरूको एउटा सबैको साझा समस्या भनेको चाहिँ आफ्नो कुरामा सबै वकिल बन्ने र अरूको कुरामा न्यायाधीश बन्ने त त्यो जन्मजात गुणै हो भनेर कतिपयले व्यङ्ग्यात्मक तरिकाले भन्ने गर्छन्। त्यसो हुँदै गर्दा आफूले गरेका कमी कमजोरी पनि आत्मआलोचना हुन्छ कि हुँदैन त्यतिखेर चाहिँ? होइन, मैले यस्तो व्यक्ति हुँ, मैले कुनै अपराध गरेको छु भने यही मिडिया मार्फत यो ठाउँमा मैले अपराध गरेको हुँ भनेर म भन्न सक्छु। जस्तो पार्टी विभाजनको सम्बन्धमा त एकतर्फ ताली त बजेको होइन होला, होला संस्थापन पक्षबाट जसले नेतृत्व लिनुभएको छ उहाँले बढी जिम्मेवारी लिनुपर्ने होला। होइन, अब सबै जिम्मेवारी उहाँले नै लिनुपर्छ। जस्तै आज ओली 75 जेठ 2 मा फर्के भनेर भन्दैछन्, यद्यपि फर्केका छैनन्। अब बादललाई राखेर केन्द्रीय बनले मिटिङ बस्छन् अनि जेठ 2 गते फर्क्यौँ भनेर भन्छन्। योभन्दा धेरै ढ्वाङ अरू केही पनि होइन। हामीले 75 जेठ 2 गते फर्कौँ भनेर सुरुदेखि भनेकै थियौँ नि त। तर आज मुखले चाहिँ भन्ने, व्यवहारमा त देखाएनन्। तर पनि यही कुरो सुरुमा यिनी त्यो ठाउँमा किन आउन सकेनन्? र प्रतिनिधि सभा भङ्ग गर्ने कुरा माधव नेपालले या जेएन कमरेड या वामदेव कमरेडले या हामी कसैले उहाँले भनेको हो। मिटिङ 18 महिनासम्म बस्न नसक्ने कुरा, मिटिङ बस्नको लागि अनुरोध गर्नुपर्ने कुरा त ओलीकै कारणले हो नि त। अनि मिटिङले गरेका निर्णयहरू पालना नगर्ने कुरा माधव नेपाल त होइन होला, हुने त ओली नै हुन्। त्यसैले 110% अथवा 203% जति भन्न मिल्छ सबै ओलीको दोष मात्रै हो। हामीले कुन ठाउँमा गल्ती गर्यौँ एउटा मात्रै भनिदिनुहोस्, अथवा कुनै दिन ओलीकै मान्छेसँग मलाई भेटाउनुहोस् न त तपाईँको स्टुडियोमा। जनताले समीक्षा, जनताले त मूल्याङ्कन त गर्छन्।
त्यसैले माधव नेपाल या हाम्रो समूह या अहिले बनेको हाम्रो पार्टीको कुनै पनि कमी कमजोरी छैन। अब घनश्याम भुषाल, रघुजी पन्त लगायतका नेताहरूले जो पहिला तपाईँहरूसँगै हुनुहुन्थ्यो, नेता नेपालले अलिक हतारमा पार्टी फुटाउनु भयो, सल्लाह गर्नु भएन भन्नुहुन्छ, त्यस्तै हो या सल्लाह भएको थियो उहाँहरू चाहिँ मध्यमार्गी धारमै कुदिरहनु भयो? यो दृष्टिकोण नभएका मान्छेहरू आफ्नो सुरक्षाको लागि अरूलाई आरोप लगाउँछ। यो मध्य धार भनेको दृष्टिकोण, विचार ठिक बेठिक छुट्याउन नसक्ने क्षमता भएका मान्छेहरू मध्य धारमा हिँड्ने हो नि त। यो पनि ठिक छैन, अर्को पनि ठिक छैन, ऊ पनि बेठिक, अर्को पनि बेठिक, कम्तीमा सत्यको अंश कसमा छ त्योतिर लाग्नु नि त। अथवा उहाँलाई लागेको ठिक अथवा सत्य के हो त्योतिर लाग्यो भयो नि। अनि सबैलाई बेठिकै बेठिक देख्ने, सबैलाई असलै असल देख्ने भनेको त साइकोलोजिकली ठिक नभएका मान्छेहरू हुन्। सबैले ठिक देख्ने, सबैलाई असल देख्ने, सबैलाई बेठिक देख्ने, सबैलाई खराब देख्ने। कि मार्जिन त हुन्छ नि 55% र 41 अथवा 49 र 51 त होला नि त, 40 र 60 होला, तर अब 70 र 30 होला। तर मध्यमार्गी भन्ने बित्तिकै भोलि यता आउन सक्ने या उता जान सक्ने पनि होला। भोलि 57 जना भन्नेको छ, अब त्यसमा थपघट केही भयो होला। त्यसमा उहाँहरू भोलि आउने सम्भावना भयो र रह्यो भने यहाँहरू स्वागत गर्न तयार हो? उहाँहरू मात्रै होइन, ओलीलाई समेत स्वागतको तयारी गरिसकेका छौँ। तर यहाँले त मलाई यही कार्यक्रममा विगतमा ओली बाहेकको एमाले अब अगाडि बढ्छ भनेर पनि भन्नुभएको थियो नि। तर ओली रहँदैनन् अब। तर आउनुभयो भने चाहिँ स्वागत चाहिँ गर्छौँ। ओली अब कम्युनिस्ट पार्टीलाई विसर्जन गर्ने बाटोमा अगाडि बढिसकेको मान्छे उनी आउँदैनन्। त्यो बाहेकका मान्छेहरू सबै आउँछन्। त्यति विश्वस्त हुनु? विश्वास छौँ। तपाईँहरूका कतिपय नेताहरूले यहाँहरूले भन्ने गर्नुभएको छ, नारायणमान बिजुक्से र केपी बाहेकका सबैसँग हामी ध्रुवीकरण गर्छौँ भनेर। त्यही हो? त्यसरी नै जाने हो? एकता गर्न सक्ने, मिल्न सक्ने जति सबैसँग मिल्ने, गठबन्धन बनाउन सक्ने जति सबैसँग निर्वाचनमा गठबन्धन बनाउने। यहाँ कि नेपाली काङ्ग्रेससँग पनि कुनै कुनै निर्वाचन क्षेत्रमा गठबन्धन हुनसक्छ। यो त निर्वाचनको अबको 16 महिनापछि कुरा भयो भनेपछि म 16 महिना 10 वर्षपछिका कुरा पनि भनिदिउँला नि आजै। भन्नाले त्यो तरिकाले त्यो रोड म्यापको आधारमा हामी अगाडि बढेका छौँ। यसको किन यो सबै हामी गरिरहेछौँ भने 2015 सालमा 109वटा निर्वाचन क्षेत्रमध्ये 74 ठाउँमा काङ्ग्रेस जित्यो, 2/3 धेरै। 48 सालमा बहुमत जित्यो, 205वटा निर्वाचन क्षेत्र, 205 मध्ये 110 ठाउँ, 14 ठाउँ जित्यो। त्यसपछि ठिक छ 51मा त हामी कसैले बहुमत ल्याएनौँ, लार्जेस्ट पार्टी हामी भयौँ, अल्पमतको भयौँ, टिकायौँ सरकार। त्यस 56 सालको कुरा पनि त्यही हो, 64मा 240 मध्ये 120 ठाउँ माओवादी जित्यो। अहिले त कुरै नगरौँ होइन, 2/3 वरिपरि। यति ठुलो जित्दा पनि हामी मुलुकलाई सेफ लेन अथवा नेतृत्व किन गर्न सकेनौँ? यो धेरै महत्त्वपूर्ण कुरा हो। भनेपछि मेरो आफ्नो एनालाइसिस के छ भने हामी मुलुकको नेतृत्व गर्न सक्ने ठाउँमा नेपालको राजनीतिक दल कोही पनि राजनीतिक दल भएनौँ, एकजना राजनीतिक दल पनि भएनौँ। राजनीतिक दल नभएपछि अबको केही समयको लागि ठुला पार्टीहरूको बिचमा सहकार्य गर्ने, एकता गर्ने कुरो त हुँदैन, सहकार्य गर्ने, सहमति गर्ने, त्यो मनोविज्ञान बन्नु जरुरी छ। मेटमणिजी, जस्तो यहाँहरू एमालेबाट फुटेर जानुभयो, केहीले भन्ने खिसिट्युरी पनि गर्छन् कि फुटेको पार्टी कसरी एकीकृत समाजवादी भयो भनेर गरेका पनि सुनिए, यहाँले पनि पक्कै सुन्नुभयो त्यो कुराहरू। यो नाम चाहिँ जस्तो नेकपा माओवादीमा पनि अब नामकै विषयलाई लिएर र सिद्धान्तकै विषयलाई लिएर बहस भइरहँदा कतै यो डमी चाहिँ भोलि एकीकरणका लागि चाहिँ सबैका लागि हुन्छ भन्ने हिसाबले तयार गरिएको हो त? त्यसो भए यसमा सबै अटाउन सक्छन् नि, सबै खालका विचारधारा, सबै खालका दृष्टिकोण, सबै खालका मनोविज्ञान र अहिले नेपालमा भएका जति कम्युनिस्ट पार्टीहरू छौँ, फेरि यहाँले नै भन्नुभयो बिजुक्से धेरै परम्परावादी, धेरै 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 ट्रेडिसनल अथवा एक खालको जातीय भौगोलिक, थोरै भूगोल थोरै जातमा मात्रै खेल्ने मान्छे। अब त्यस्ता मान्छेले एकीकृत पार्टीभित्र समेटिन सक्दैनन्।
ठुलो ठुलो छाती हुनु पर्यो नि। त्यसपछि केपी ओली स्वयं आफै कम्युनिस्ट पार्टीलाई समाप्त गर्नको लागि कमिटमेन्ट गरेका मान्छे। त्यसरी दुईटा मान्छेमा भन्छु, दुईटा मान्छे बाहेक सबैको बिचमा एकता हुन सक्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीसँग। मेटमणिजी, अब नयाँ दल दर्ता भइसकेपछि सरकारमा जाने कुरा अहिले के छ? कहिलेसम्म जानुहुन्छ? के छ? कसरी कुरा अगाडि बढेको छ? अब हामीले प्रमाणपत्र हिजो दल दर्ताको प्रमाणपत्र प्राप्त गरेका छौँ। त्यसैले कानुनी अब्स्ट्याकल जुन हामीसँग थियो त्यो समाधान भएको छ। अब सरकारमा हामी छिट्टै सम्भवतः 1-2 दिनभित्रै हाम्रो सहभागी सरकारमा हुन्छ। एउटा यहाँहरूप्रति अझ यहाँसँगै सम्बन्धित भएर मैले अलिकति बढी कुरा गरेँ। यसमा रामकुमारी झाँक्री, मेटमणि चौधरी लगायतका नेताहरू चाहिँ पछिल्लो समय एकदमै कट्टर आलोचक भए केपी शर्मा ओलीको, किनकि उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो मन्त्री बन्नु छ। त्यस कारणले गर्दा उहाँहरूले विरोध गर्नुभएको हो र यो पार्टी फुटाउन पनि उहाँहरू जसरी अग्रसर हुनुभयो उहाँहरूको यो भूमिका पनि यसै कारणले हो भन्छन् नि। मैले राजनीतिमा छिर्दै गरेर मन्त्री बनिएला भन्ने सोचै थिएन। त्यसपछि मैले सुरुकै अभिव्यक्तिमा पनि बोलेको छु, मेरो यो सांसद बनेको पहिलो पटक हो। 48 सालदेखि सांसद बनेका मान्यजीहरू पनि हुनुहुन्छ, विरोध खतिवडा लगायतका। अनि उहाँहरू मन्त्री बन्न नपाउने अनि हामीले नै बन्नको लागि महत्त्वाकांक्षा जगाउने कुरा सम्भवतः रामकुमारी मान्नेमा पनि छैन होला, मेरोमा पनि छैन। हामी त सुरुमै भन्यौँ 5 वर्ष त जनताहरूका कुरा उठाउने, संसदमा सदनमा मुद्दाहरू उठाउने, आफूलाई स्थापित गर्ने, होइन जनताको बिचमा चिनाउने, आफ्ना योग्यता क्षमताहरू प्रदर्शन गर्ने, त्यो कुरा त सुरुमै मैले बोलेको थिएँ। त्यसैले महत्त्वाकांक्षा भन्ने कुरा मेरोमा 1% पनि छैन। तर के हो भने राजनीति हो, राजनीतिमा लागिसकेपछि मन्त्री बन्ने कुरा, सांसद बन्ने कुरा, होइन, अनि सभामुख बन्ने कुरा, राष्ट्रपति बन्ने कुरा, प्रधानमन्त्री बन्ने कुरा त यो त लगभग प्रक्रियाभित्रको फ्रेमभित्रको कुरा नै हो। एउटा सांसद भइसकेपछि यिनी सबै चिज प्राप्तिको लागि योग्य भयो, त्यो क्षमता मिट गर्यो भन्ने त होला नि त। त्यसैले चर्चा, शङ्का, उपशङ्काहरू, अनुमानहरू हुनु स्वाभाविक हो। तर पर्सनल रूपमा भन्यो भने मलाई धेरै इन्ट्रेस्ट छैन। त्यसको लागि हामी माधव कमरलाई भनिसकेका छौँ। नेपाली समाजको मनोविज्ञान र भोलि पनि यो पार्टीमा रहेर लिड गर्न सक्ने क्षमता भएका मान्छेहरू, ताकि मन्त्री अथवा क्याबिनेटको लागि सिफारिस गर्दाखेरि व्यक्ति हेरेर पनि मान्छेहरूले आलोचना गर्न नसकुन्, आलोचना नगरून्, त्यो दृष्टिकोणले सिफारिस गर्नुहोस्। हामी परेनौँ भने पनि हाम्रो कुनै कम्प्लेन हुँदैन भनेर धेरै पटक मैले भनिसकेको छु। उहाँ रामकुमारी मान्नेले पनि बोल्नु भएको छ। त्यसैले यो जुन अनुमान भनौँ, कल्पना भनौँ, यसमा कुनै सत्यताको अंश छैन। अब अलिकति पार्टीको कुरा गरौँ ल। केपी ओली नेतृत्वको नेकपा एमाले भन्दा यहाँहरूको पार्टी के कारणले फरक हो? केपी ओली संविधानमा नभएको कुरो प्रतिनिधि सभा भङ्ग गर्छन्, कानुन मान्दैनन्, सिस्टम मान्दैनन्, सिस्टम नै सक्न खोज्छन् र आफू जोगिदासम्म, आफू बाँच्दासम्म यो देशको प्रधानमन्त्री अथवा पार्टीको अध्यक्ष भइराख्ने कुराको अनुमान र कल्पना गर्छन्। यसको लागि आफ्नै साथीहरूलाई मार्न समेत तयार हुन्छन्। राष्ट्रपतिलाई पटक पटक मिसयुज गर्छन्। हामी यो कुनै पनि काम गर्दैनौँ। यो त प्रवृत्तिको कुरा भयो, तर ब्ल्याक एन्ड व्हाइटको आधारले। तर के छ भने अब आन्दोलनलाई हामीले जबरजस्ती पुनर्स्थापित गर्ने काम गरेका छौँ, पुनर्जागरण गर्ने काम गरेका छौँ। अब मैले यहाँलाई बताउन चाहन्छु, अब हामीले हाम्रो डकुमेन्ट मार्फत केही कमिटमेन्टहरू गर्नुपर्ने छ। हाम्रा आचरणका कुरा, हाम्रा जीवनशैलीहरूका कुरा, त्यसपछि कम्युनिस्ट आन्दोलनलाई कुन ठाउँबाट अगाडि लाने कुरा,
यो सबै जीवनशैलीदेखि लिएर कार्यशैली हुँदै सबै चिजमा हामीले चेन्ज ल्याउनै पर्छ। हामी स्वयं आफैले पनि त्यो ठाउँमा पुग्नुपर्छ। र दोस्रो कुरो, केपी ओली आफ्नो पार्टीसँग जोगाउन नसक्ने, हामी अब बृहत कम्युनिस्ट पार्टी एकता निर्माण गर्ने कुरा र जे कुरा निर्वाचनमा बोलेका थियौँ त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यो विषयमा समेत हामी कमिटमेन्ट छौँ। त्यसैले ओलीले नेतृत्व गरेको पार्टी र हामीले नेतृत्व गरेको पार्टीमा त आकाश पातालकै फरक हुने नै भयो। हामीले ओलीले नेतृत्व गरेको पार्टीबाट सिक्यौँ, ओलीको प्रवृत्तिबाट सिक्यौँ। ओलीले जुन पोलिसी स्थापित गर्ने तर त्यसलाई इम्प्लिमेन्टेसन नगर्ने कुरा, यो सबै कुरा भनिदिनको लागि, बोलिदिनको लागि मात्रै हुन्थ्यो भने हामीले बोलेर अथवा पोलिसी डेभलप गरेर प्रोग्राम बनाएर त्यसलाई इम्प्लिमेन्टेसनको पाटोमा पनि लाने कुराको कमिटमेन्ट गर्नुपर्छ। त्यसैले उनको र हाम्रो पार्टीको बिचमा फरक नहुने कुरै छैन। मेटमणिजी, अब जस्तो अब त यहाँहरू आफ्नै पार्टी हाँक्ने भनेर सिटमा बसिसकेपछि अब सधैँभरि केपी शर्मा ओलीको विरोधै गरेर मात्रै पनि त नहुने होला। अब त आफ्नै सिद्धान्त, आफ्नै दर्शनगत कुराहरूलाई अगाडि सार्नु पर्यो होला। त्यो हुँदा जबजकै कुरा यहाँहरूकोमा बहस भएको हो। जनताको बहुदलीय जनवाद हामीले 49 सालमा 5औं राष्ट्रिय महाधिवेशनले पास गर्यो र आज 49 देखि आजसम्म आउँदा करिब 29 वर्ष भइसकेको छ। यो 29 वर्षको अवधिमा नेपाली समाजका जुन बनावट छ, जुन स्वरूपहरू छ, त्यसपछि नेपाली समाजको जुन मनोविज्ञानहरू छ त्यसमा धेरै चेन्ज आइसकेको छ। त्यसैले हाम्रो जननी भनेको जनताको बहुदलीय जनवाद नै हुने भयो। त्यही धरातल, त्यही ग्राउन्डमा टेकेर अब हामी अगाडि बढ्छौँ। तर अब समाजवादभित्र पनि बहुदलीयताको अभ्यास गर्ने कुरा, समाजवादभित्र पनि जुन लोकतन्त्रको अभ्यास गर्ने कुरालाई हामी प्राथमिकतामा राख्नुपर्छ भन्ने एङ्गलबाट पनि छलफल भइरहेको छ। त्यो डकुमेन्ट हामी तयार गरिरहेका छौँ। त्यसैले जनताको बहुदलीय जनवादभित्र देखिएका करेक्सन गर्नुपर्ने, आज नेपाली समाजले डिमान्ड गरेका जुन जुन सब्जेक्ट म्याटरहरू हो त्यसमा करेक्सन गर्दै जनताको बहुदलीय समाजवाद निर्माणको अभियान अथवा त्यो विचारधारा अथवा त्यो सिद्धान्त निर्माण गर्नुपर्छ भन्ने तरिकाले पनि छलफल भइरहेको छ। यद्यपि फेरि पनि हाम्रो राष्ट्रिय भेला छ, राष्ट्रिय भेला पनि डिस्कसन हुन्छ, देशैभरिका साथीभाइहरूले आफ्नो दृष्टिकोण राख्नुहुन्छ। त्यसपछि महाधिवेशन हामी गर्छौँ। महाधिवेशनले पनि त्यसलाई लगभग अन्तिम रूप त कहिले पनि हुँदैन, रेगुलर करेक्सन हुँदै जान्छ। तर यसपालि एकपटकको लागि, सुरुको लागि हामी जनताको बहुदलीय समाजवादको पुरा व्याख्या, सबै एङ्गल, सबै क्षेत्रका दृष्टिकोणको बारेमा हामी जनता कार्यकर्ताको बिचमा यो सार्वजनिक गर्छौँ। अब हामी करिब करिब अन्तिमतिर पनि आइसकेका छौँ। नेपालमा विभाजित पार्टीहरूले आफूलाई सशक्त रूपमा उभ्याएको खासै इतिहासहरू देखिँदैन। जस्तो पछिल्ला दशकमा त त्यो छँदै छैन भन्दा पनि हुन्छ। एमालेलाई नै 54 सालमा वामदेव गौतमले र 69 सालमा अशोक राईले फुटाउनु भयो। अब वामदेव त फर्केर आइसक्नुभयो, अशोक राई कहाँ हुनुहुन्छ भनेर खोज्नुपर्ने अवस्था जस्तो बनिएको छ। कतै माधव नेपालको पनि त्यही अवस्था त बन्दैन भन्ने धेरैको आशंका छ। हुँदैन, त्यस्तो हुँदैन। त्यो बेलाको प्रसङ्ग फरक थियो, अहिलेको परिस्थिति फरक छ। त्यस बेलाको विभाजन भनेको रिस, राग, झगडा, लडाइँ मात्रै थियो। विभाजन उसलाई देखाइदिनको लागि विभाजन भएको। तर यसपालिको विभाजन भनेको झगडा, रिस मात्रै नभइकन सिङ्गो कम्युनिस्ट पार्टीसँग जोडिएको कुरा छ। र कम्युनिस्ट पार्टीसँग ओलीले राम्रो गरेनन् त्यसैले हामी फुट्यौँ अथवा हामी विभाजन भयौँ अथवा अलग पार्टी बनायौँ भन्ने मात्रै छैन। ओलीले नेपालको कम्युनिस्ट आन्दोलन सक्न थालेपछि हामी अर्को पार्टी बनायौँ भन्ने कुरा त रह्यो नि। अथवा ओलीले नेतृत्व गरेको पार्टीले नेपाली जनताहरूको बेसिक जुन ग्रासरुट लेभलका जनताहरू छन् जसलाई कम्युनिस्ट पार्टीले सम्बोधन गर्नु पर्थ्यो, त्यो कुनै पनि चिजलाई सम्बोधन गर्न सकेन। जस्तै बानेश्वरको चोकमा मकै पोलेर बेच्ने बुढी आमा को जीवन स्तरमा 74 सालमा ओलीको नेतृत्वमा बनेको नेकपा एमाले कसरी सम्बोधन गर्यो? अथवा ट्याक्सी ड्राइभर दाइ भाइका कुरा गर्नुहोस्, कुनै उसको जीवन स्तरमा स्ट्यान्डर्ड लिभिङमा चेन्ज भयो? चेन्ज मात्र हुन के समृद्धि भयो त? पनले
त्यो ग्रासरुट लेभललाई ओलीको नेतृत्वको पार्टीले या सरकारले सम्बोधन गर्न सकेन। तर आज हामीले सम्बोधन गर्नुपर्छ, त्यो कारणले विद्रोह गऱ्यौँ। हामीले हाम्रो सांसद पद रिस्कमा दाउमा किन राख्यौँ भन्दाखेरि ओलीले अब कम्युनिस्ट पार्टीलाई पनि जोगाउन सकेन, ग्रासरुट लेभललाई पनि सम्बोधन गर्न सकेन। हामी दुईटै चिजलाई सम्बोधन गर्छौँ भन्ने कमिटमेन्ट गरेका छौँ, त्यो ठाउँमा पुगेका छौँ। त्यसपछि मुलुकको सबैभन्दा ठुलो जननी भनेको अथवा आमा भनेको संविधान हो। आज ओलीले जननीलाई, आफ्नो मुलुकको संविधानलाई समाप्त गर्न खोजेका थिए। हामी कम्युनिस्ट पार्टीका मान्छे भए पनि कम्युनिस्टहरूको चरित्र के हो भने सबैभन्दा माथि कम्युनिस्ट पार्टी, त्यसपछि संविधान। तर हामी के भनिरहेछौँ भने सबैभन्दा ठुलो त संविधानै हो, त्यसपछि संविधानभन्दा मुनि रहेर अरू सब काम कारबाही गरौँ, त्यो कुराको सन्देश पनि हामी दिइरहेका छौँ। र अर्को कुरो एकीकृत कम्युनिस्ट पार्टी निर्माण गर्ने, ठुलो पार्टी निर्माण गर्ने त्यो तयारीको साथ पनि अगाडि बढेका छौँ। त्यसै देउपाले निस्केको जस्तै अथवा वामदेव कमलले निस्केको जस्तो त्यो कम्युनिस्ट पार्टी भन्नाले त्यो परिस्थिति हुँदैन। हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। हामीसँग हुनुहुन्थ्यो एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।